राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको अन्तर्विरोध आरोप प्रत्यारोपको तहमा आइपुगेको छ। बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित गरिएका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति तथा उप प्रधानमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरण र पासपोर्ट प्रकरणमा छानबिन हुनुपर्ने बताउनुभयो। पार्टीले कारवाही गरेको भोलिपल्ट बुधबार पत्रकार सम्मेलन गर्दै उहाँले दुवै प्रकरणमा पार्टीले आन्तरिक छानबिन गर्नुपर्ने समेत बताउनुभयो। अब उहाँ विरुद्ध छानबिन समिति गठन हुनुपर्छ। संसदको छानबिन समितिले पुग्दैन, पार्टीभित्रपट्टि पार्टीको केन्द्रीय समितिले तत्काल, राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। र त्यो मात्र होइन, पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। किन भनिरहेको छु पासपोर्टको सवालमा भन्दाखेरि, पासपोर्टको सवालमा यदि उहाँलाई दोषी ठहर गरेको खण्डमा उहाँले कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान छ, र कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान रहेको कारणले गर्दाखेरि, पार्टीको जीवनसँग महत्त्वपूर्ण पक्ष रहेको कारणले गर्दाखेरि, पार्टी जोगाउने या नजोगाउने पक्षसँग जोडिएको कारणले गर्दाखेरि पनि, पार्टीलाई पार्टीसँग जोडेका तमाम तलका साथीहरूसँग जोडिएको, उहाँहरूको जीवनसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि, पासपोर्ट प्रकरणका सन्दर्भमा पनि उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्छ। लामिछानेमाथि अमेरिकी र नेपाली गरी दोहोरो पासपोर्ट प्रयोग गरेको आरोप छ। नागरिकता पनि निष्क्रिय रहेको अवस्थामा प्रयोग गरेको प्रकरणमा दोषी ठहर गर्दै सर्वोच्च अदालतले लामिछानेलाई सांसद पदबाट समेत पदमुक्त गरिदिएको थियो। त्यसपछि लामिछानेले नेपाली नागरिकता लिनुभएको थियो भने उहाँले त्यसअघि बनाएको नेपाली पासपोर्ट राजधानी विभाग पुगेर बुझाउनु भएको थियो। यो विषयको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। यस्तै गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रहेका बेला विभिन्न सहकारीको करोडौँ रकम सो प्रणालीमा आएको भन्दै त्यसमा पनि लामिछानेमाथि छानबिन गर्न संसदले विशेष समिति नै बनाएको छ। ढकालले यी दुवै प्रकरण पार्टीको भविष्यसँग जोडिएको बताउनु भएको छ। त्यस्तै पार्टीको पूर्ण बैठकमा आफूले टेप लगाएर बस्नु गल्ती भए पनि त्यसपछि आफूसँग कुनै छलफल नगरी बैठक चलाएकाले त्यो पनि गल्ती भएको ठकालको तर्क छ। अस्तिको केन्द्रीय समितिको बैठकमा सबैजनाले बुझ्नुपर्छ, त्यो बैठक 19 गतेको बैठकमा के भयो त्यो कुरा बुझ्नको लागि सबैजनालाई आग्रह गर्छु। 19 गतेको बैठकमा सबैभन्दा सुरुमा पार्टी सभापति रवि लामिछानेले, उहाँ रवि लामिछानेले के गर्नुभयो भन्दाखेरि, खबरदार कोही पनि मान्छे लाइभको विपक्षमा ओर्ले लास, म देखाउँछु तैँले लाइभको पक्षमा ओर्ले लास, मुकुलको पक्षमा ओर्ले लास, मैले देखाउँछु तर तिमीहरू आफ्नो निर्णय गर है, के फरक पर्दैन है भन्ने प्रकारले, म चाहिँ लाइभको विपक्षमा छु है, आफ्नो प्रकार निर्णय गर भनेर त्यस प्रकारले उहाँ उपस्थित हुनुभयो। र त्यो बैठकभन्दा अगाडि पनि पार्टीभित्र साना बैठक गरेर लाइभको विपक्षमा उतार्नको लागि उहाँले त्यति बेला पहिले माहौल बनाइसक्नु भएको थियो। र त्यो माहौल बनाइसकेपछि उहाँले आएर केन्द्रीय समितिको कुरा गर्नुभयो, र त्यो केन्द्रीय समिति जहाँ रवि लामिछानेले तोकेर बनाएका व्यक्तिहरू केन्द्रीय समिति सदस्य छन्, र त्यो व्यक्तिलाई तोकेर उहाँबाट पन्चिन खोज्नु भयो। तपाईँहरूलाई पनि थाहा छ, यदि लाइभ गर्ने भएको भए, रवि लामिछानेको वास्तविक इच्छा र चाहना लाइभ गर्नेमा थियो भने त्यो कसैले रोकेर रोकिनेवाला थिएन। आफूलाई लोकतान्त्रिक भन्ने नवोदित पार्टीमा देखिएको यो तहको विवाद रासपाको भविष्यमाथिको प्रश्न हो। यसलाई आन्तरिक लोकतन्त्र कमजोर रहेको विश्लेषण एउटा कोटबाट भइरहेको छ। सँगै महामन्त्रीको अध्ययन प्रतिवेदन पार्टीमा पेश र छलफल अघि सार्वजनिक बहसमा लैजानुलाई महामन्त्रीको अनुशासनमाथिको प्रश्न समेत उठ्न थालेको छ। रचनात्मक बहस, आलोचना, आत्मालोचना भन्दा तल ओर्लिएर निषेध र आरोप प्रत्यारोप तहमा देखिएको रासपा विवाद पार्टी जीवनको हितमा देखिँदैन। क्यामरा पर्सन अभिषेक नेपाल र निरनराज बानाका साथ किरण पौडेल, काठमाडौँ।